नमस्कार। कानुन र न्याय सम्बन्धी जानकारीमूलक कार्यक्रमका लागि सञ्चालन गरिएको यो युट्युबको च्यानल जनता लमा मैले आज यहाँहरूको समक्षमा अर्को नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। त्यो नयाँ विषयवस्तु के हो भनेदेखि फिराद पत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था। यो फिराद पत्र तथा दाबी भन्नाले के हो भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि कुनै पनि विषयवस्तुको सन्दर्भमा आफ्नो दाबी प्रस्तुत गर्नका लागि अदालत समक्षमा प्रथम पटक चाहिँ जुन चाहिँ एउटा कागज हुन्छ त्यसमा चाहिँ एउटा अदालतले चाहिँ मागेको अथवा चाहिँ कानुनले निर्धारण गरेको ढाँचामा आफ्नो चाहिँ माग दाबी प्रस्तुत गर्नुपर्छ। आफ्नो माग दाबीसँग सम्बन्धित आकर्षित हुने प्रचलित कानुनमा रहेको चाहिँ के कति दफाहरू छन्, के कति चाहिँ हदमियाद छन्, कति दस्तुर लाग्ने हो, त्यो फिराद माग दाबी बमोजिमको चाहिँ क्षेत्राधिकारभित्र चाहिँ यो अदालत चाहिँ अथवा सम्बन्धित अदालत वा जुन अदालतमा चाहिँ फिराद चाहिँ प्रस्तुत गर्न गइएको छ त्यो आकर्षित हुन्छ कि हुँदैन, त्यो पर्छ कि पर्दैन, यावत कुराहरू चाहिँ के छ भनेदेखि दाबी प्रस्तुत गर्दाखेरि सुरुमै विचार गर्नुपर्दछ। यो कुरा चाहिँ अति नै संवेदनशील कुरा हुन आउँछ। नत्र चाहिँ मुद्दा लेख्दाको अवस्थामा, फिराद दर्ता गर्दाको अवस्थामा आफ्नो दाबी चाहिँ कुनै पनि पक्षले, कुनै पनि मुद्दाका चाहिँ सम्बन्धित व्यक्तिले प्रस्तुत गर्दाको अवस्थामा अलिकति पनि चाहिँ फेरबदल, अलिकति पनि चाहिँ त्रुटि अथवा चाहिँ जुन दफा चाहिँ आकर्षित हुने हो त्यो माग दाबीलाई चाहिँ एड्रेस गर्ने हो, त्यो कुराको चाहिँ सही रूपमा दाबीमा प्रस्तुत गर्न सकिएन भनेदेखि तिनै कारणले गर्दाखेरि माग दाबी चाहिँ खारिज हुन सक्छ। त्यसकारणले गर्दाखेरि कसैले पनि फिराद दाबी अथवा चाहिँ आफ्नो माग दाबी प्रस्तुत गर्दाको अवस्थामा प्रचलित कानुनमा, कार्यविधि कानुनमा चाहिँ भएको व्यवस्थाहरूलाई चाहिँ आधारलाई चाहिँ के छ भनेदेखि आत्मसात गरेर सही रूपमा कानुन बमोजिमको चाहिँ फिराद पत्र चाहिँ अथवा चाहिँ आफ्नो दाबी प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यस सन्दर्भमा हाम्रो देशमा अहिले मौजूदा अवस्थामा रहेको जुन प्रचलित मुलुकी देवानी कार्यविधि संहिता 2074 छन्, यो ऐन हाम्रो देशमा 75 साल भाद्र महिना 1 गतेदेखि लागू भएको छ र यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ व्यवस्था भएको कुरा चाहिँ देखिन्छ र यिनै आधारमा हामीले चाहिँ आफ्नो दाबी, आफ्नो फिराद पत्र अदालतमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यो कुरामा चाहिँ अति नै गम्भीर हुनुपर्दछ र मैले यहाँहरूको समक्षमा यिनै गम्भीरताको चाहिँ अवस्थालाई विचार गर्दै यहाँहरूलाई यस सन्दर्भमा चाहिँ जानकारी होस् भन्ने उद्देश्यले आजको यो भिडियो मार्फत यो फिराद दाबी सन्दर्भमा चाहिँ सामान्य कुराहरू चाहिँ राख्ने गरेको छु र यस सन्दर्भमा यहाँहरूलाई कुनै अन्य थप चाहिँ जिज्ञासा हुन्छ भनेदेखि यो च्यानलको कमेन्ट बक्समा आफ्नो चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ। कमेन्ट बक्स मार्फत पनि त्यो जिज्ञासालाई मेटाउने प्रयास पनि गर्छु भन्ने कुराको पनि चाहिँ जानकारी गराउन चाहन्छु। अब जहाँसम्म आजको विषयवस्तु छ यस सन्दर्भमा यी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 85 मा व्यवस्था गरेको देखिन्छ। दफा 85 मा भएको व्यवस्थालाई हेर्दाखेरि के देखिन्छ भनेदेखि उपदफा 1 मा कसैले कानुन बमोजिम दाबी लिएको कुरालाई प्रचलन गराउन चाहेमा अदालत समक्ष त्यस्तो दाबी लिनुपर्नेछ अथवा जो व्यक्तिलाई अन्याय परेको छ, जसले अन्याय गरेको छ उस उपरमा आफूलाई अन्याय परेको चाहिँ अपराध अथवा चाहिँ माग दाबीलाई चाहिँ पुष्टि गर्नका निमित्त, प्रचलन गर्नका निमित्त उसले चाहेको अवस्थामा अदालत समक्षमा आफ्नो चाहिँ दाबी प्रस्तुत गर्नुपर्दछ। दाबी प्रस्तुत नगर्दैमा अदालतले कसैलाई अन्याय परेको चाहिँ अथवा चाहिँ के छ भनेदेखि कसैले चाहिँ आफूलाई चाहिँ यो परेको छ, त्यो परेको छ, आफूलाई चाहिँ न्याय चाहियो भन्दैमा हुने होइन। कानुन बमोजिम आफ्नो माग दाबी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ कानुनले चाहिँ यहाँनिर चाहिँ व्यवस्था गरेको छ र यो कुरालाई हामी सबैले मनन गर्नुपर्नेछ। त्यसैगरी उपदफा 2 मा के व्यवस्था गरेको छ भनेदेखि उपदफा 1 बमोजिम दाबी लिँदा यस परिच्छेद बमोजिमको कार्यविधि र शर्त पूरा गरी अदालतमा फिराद पत्र दिनुपर्नेछ। मैले अघि पनि चाहिँ भनेकै हुँ। त्यसकारणले गर्दाखेरि यो कुराले पनि चाहिँ हामीले विचार गर्नुपर्छ। यो परिच्छेदमा फिराद
अथवा चाहिँ आफ्नो दाबी प्रस्तुत गर्दाखेरि यी कुराहरूलाई चाहिँ के छ भनेदेखि विचार गर्नुपर्छ, यी कुराहरू चाहिँ फेरत पत्रमा उल्लेख गर्नुपर्छ, यावत कुराहरू चाहिँ यहाँनिर कानुनमा व्यवस्था अथवा यो परिच्छेदमा व्यवस्था गरेको हुँदाखेरि ती सम्पूर्ण कुराहरूलाई, ती सम्पूर्ण शर्तहरूलाई चाहिँ फेरत पत्र दिँदाको अवस्थामा, दाबी प्रस्तुत गर्दाको अवस्थामा चाहिँ विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ यी कानुनको मकसद रहेको छ, हामीले बुझ्नु पर्दछ। त्यसैगरी दफा 86 मा के व्यवस्था गरेको छ भनेदेखि हक पुग्ने विषयमा फिराद दिनुपर्ने। यसमा के भनेको छ भनेदेखि यसै दफाको उपदफा 1 मा यस परिच्छेदमा अन्यथा लेखिएकोमा बाहेक फिराद पत्र दिँदा आफ्नो हक पुग्ने विषयमा मात्र दाबी गरी फिराद पत्र दिनुपर्ने छ, अथवा जो विषयमा मागदाबी लिएर अदालतमा जानुपर्ने हो त्यो विषयको दाबी लिनको लागि चाहिँ सम्बन्धित पक्ष अथवा ती फिराद पत्र दायर गर्ने व्यक्तिलाई हकदैया हुनुपर्दछ, उलाई अधिकार हुनुपर्छ। मानिलिनु कुनै जग्गाको सन्दर्भमा कसै उपरमा मुद्दा गर्नुपर्ने स्थिति हुन्छ भनेदेखि त्यो सम्पत्तिमा, त्यो जग्गामा त्यो मुद्दा गर्ने, त्यो फिराद पत्र चाहिँ प्रस्तुत गर्ने, त्यो दाबी लिने पक्षको हक पुग्छ कि पुग्दैन, अथवा चाहिँ हकदैया छ कि छैन भन्ने कुरा चाहिँ विचार गर्नुपर्दछ। नत्र चाहिँ के छ भनेदेखि हकदैयाकै आधारमा अथवा हक नपुग्ने विषयमा असम्बन्धित व्यक्तिले मुद्दा दिएको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो मुद्दा खारिज हुनुपर्छ अथवा खारिज हुने गर्छ भन्ने कुरा चाहिँ यो कानुनको मकसद रहेको छ, यहाँनिर चाहिँ विचार गर्नुपर्दछ। त्यसैगरी उपदफा 2 मा के व्यवस्था गरेको छ भनेदेखि उपदफा 1 को प्रतिकूल हुने गरी कसैले फिराद पत्र दर्ता गर्न माग गरेमा फिराद पत्र दर्ता हुन सक्ने छैन र कुनै कारणवश दर्ता भएको भए तापनि दफा 91 बमोजिम दिएको फिराद पत्र बाहेक अन्य फिराद पत्र खारिज हुनेछ। मैले अघि पनि भने, त्यसकारणले गर्दाखेरि यसको अर्थ यो हो कि जो सम्पत्तिमा जसको हक पुग्छ, जुन कुरामा, जुन विषयमा जसको हक पुग्छ, तिनैले हक प्राप्त गरेको तिनै व्यक्तिले मुद्दा दिन सक्नु पर्दछ। असम्बन्धित व्यक्तिले, बेसरोकारवाला व्यक्तिले मुद्दा चाहिँ यदि दिएको छ भनेदेखि एक त दर्ता नै हुँदैन र दर्ता पनि भइसकेको अवस्था छ भनेदेखि पछिल्लो चरणमा खारिज हुन्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ, हामीले बुझ्नु पर्दछ। त्यसैगरी दफा 87 मा के व्यवस्था रहेको छ भनेदेखि एउटै फिराद पत्र दिन सक्ने। अब यसमा के भनेको छ भनेदेखि उपदफा 1 मा भएको व्यवस्थाले हेर्दा कुनै व्यक्तिले अर्को व्यक्ति विरुद्ध देवानी प्रकृतिको कुनै दाबी र त्यससँग सम्बन्धित जतिसुकै विषय भए पनि त्यस्तो विषयमा एउटै फिराद पत्र दायर गर्न सक्नेछ। अब यो कुरालाई पनि हामीले विचार गर्नुपर्दछ। एउटै व्यक्तिले अर्को कुनै एउटै व्यक्ति उपरमा अथवा चाहिँ ती व्यक्तिको उपरमा देवानी प्रकृतिको, फौजदारी होइन, देवानी र फौजदारी फेरि एउटै फिराद पत्रमा राख्न मिल्दैन। देवानी प्रकृतिको हुन्छ भनेदेखि त्यो विषयसँग सम्बन्धित जतिसुकै कुरा किन नहोस् त्यो सम्पूर्णलाई समेटेर एउटै फिराद मार्फत आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्छ अथवा चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको हामीले बुझ्नु पर्दछ। अलग अलग चाहिँ हालिराख्नु, अलग अलग चाहिँ दिइराख्नु, अलग अलग चाहिँ छुट्टा छुट्टै फिराद दिइराख्नु चाहिँ पर्दैन, तर विषय चाहिँ मिल्दोजुल्दो हुनुपर्दछ र त्यो चाहिँ देवानी प्रकृतिको हुनुपर्छ भन्ने कुराको चाहिँ विचारको चाहिँ ख्याल राख्नु पर्दछ। त्यसैगरी उपदफा 2 मा के व्यवस्था रहेको छ भनेदेखि कसैले एकैपटक एउटै फिराद दिए हुने विषयमा सो नगरी पहिले दिएको मुद्दाको परिणाम विचार गरी त्यसको आधारमा पछि फिराद दिन आएमा त्यस्तो फिराद लाग्ने छैन। अथवा जो कोही व्यक्तिले एउटा विषयमा एउटै फिराद दिँदा पनि चाहिँ हुन्थ्यो, त्यो नदिएर एउटा मागदाबी लिएर अदालतमा गइसकेपछि अथवा फिराद पत्र चाहिँ सुरुमा दर्ता गरिसके पश्चात त्यो फिराद मागदाबी बमोजिमको चाहिँ उसले हार बेहोर्नु पर्ने स्थिति हुन्छ भनेदेखि अथवा फैसला भइसके पश्चात तिनै विषयवस्तुमा तिनै व्यक्तिको उपरमा चाहिँ अर्को फिराद दाबी लिएर चाहिँ जान मिल्दैन, त्यसलाई चाहिँ रोक लगाएको छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ, हामीले बुझ्नु पर्दछ। त्यसैगरी दफा 88 मा भएको व्यवस्थालाई हेर्दा के देखिन्छ भने वादी र प्रतिवादीको संख्याले असर नपर्ने। अब यसमा के भनेको छ भनेदेखि
कुनै एक विषयको दाबीको सम्बन्धमा कुनै एक व्यक्तिले जतिसुकै व्यक्ति वा जतिसुकै व्यक्ति उप एउटै फिर्याद पत्र दिन सक्नेछ। अब यसको अर्थ के हो भने कुनै पनि पक्षले अर्को पक्ष उपरमा अथवा एकजना होस् दुईजना होस् जतिसुकै जना होस् त्यसमा संख्यामा चाहिँ असर पर्दैन। जतिसुकै व्यक्ति भए पनि एउटा विषयमा एउटा व्यक्तिले अथवा चाहिँ समूहगत रूपमा नै आफ्ना विपक्षीहरूको उपरमा चाहिँ एउटै मुद्दा मार्फत एउटै फिर्याद मार्फत आफ्नो दाबी उसको उपरमा अथवा आफ्नो विपक्षीहरूको उपरमा दायर गर्न सक्छ लिन सक्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। त्यो कानुनी सुविधा चाहिँ उहाँलाई यी दफा बमोजिम दिएको छ अथवा चाहिँ छुट्टा छुट्टै व्यक्तिको संख्याको आधारमा दाबी लिइरहनु पर्दैन फिर्याद पत्र दायर गरिरहनु पर्दैन भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। हामीले बुझ्नु पर्दछ। त्यसैगरी दफा 89 मा के भनेको छ भनेदेखि एक पटक मात्र फिर्याद पत्र दिनुपर्ने। अब यसको उपदफा 1 मा भएको व्यवस्थालाई विचार गर्दा यो देखिन्छ कि कुनै व्यक्तिले एकै विषयमा दफा 87 बमोजिम कुनै व्यक्ति उप एक अदालतमा फिर्याद पत्र दिइसकेपछि त्यही विषयमा त्यस्तो अदालत वा अन्य कुनै अदालतमा त्यस्तो व्यक्ति उप अर्को फिर्याद दिन सक्ने छैन। मैले दफा 87 को पनि कुरा राखेँ यसअघि नै। त्यसकारणले गर्दाखेरि त्यो अवस्थामा कुनै एउटा व्यक्तिले एउटा अदालतमा एकपल्ट चाहिँ फिर्याद दायर गरिसके पश्चात तिनै व्यक्तिले सोही अदालतमा अर्को फिर्याद पत्र दिन मिल्दैन। अथवा एउटा विषयमा एउटा अदालतमा मुद्दा दिइसकेपछि चाहिँ हुन्छ त्यसपछि दोबारा रूपमा अथवा दोहोरो रूपमा तिनै व्यक्तिको उपरमा दाबी लिन मिल्दैनन्। अथवा एउटा अदालतमा मुद्दा चलाइसके पश्चात तिनै व्यक्तिले तिनै व्यक्तिको उपरमा अर्को अदालतमा गएर मानिलिनु सप्तरी जिल्ला अदालतमा उसले माग दाबी लिएर अदालतमा गइसकेको छ भनेदेखि सिराहा जिल्ला अदालतमा तिनै व्यक्तिको उपरमा मुद्दा गर्न मिल्दैन फिर्याद पत्र दायर गर्न मिल्दैन अथवा दाबी पत्र चाहिँ प्रस्तुत गर्न मिल्दैन। त्यो कुरा चाहिँ यो कानुन व्यवस्थाले चाहिँ रोक लगाएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैगरी यो दफाको उपदफा 2 मा के व्यवस्था गरेको छ भनेदेखि एकै विषयमा एउटा पक्षले कुनै अदालतमा अर्को पक्षले अन्य अदालतमा वा दुवै पक्षले एउटै अदालतमा छुट्टा छुट्टै फिर्याद पत्र दिएमा पहिलो दर्ता भएको फिर्याद पत्र बमोजिम मुद्दाको कारबाही भई अरु फिर्याद पत्र खारिज हुनुपर्छ। मानिलिनु एउटा व्यक्तिले एकपल्ट कसैको उपरमा कुनै अमुक अदालतमा सम्बन्धित अदालतमा फिर्याद पत्र दायर गरिसकेको छ भनेदेखि त्यस्तो अवस्थामा तिनै व्यक्तिले दोहोरो रूपमा फिर्याद दायर गरेको छ भनेदेखि त्यस्तो अवस्थामा पहिलो दर्ता भएको जुन मुद्दा छ त्यो मुद्दा बमोजिम चाहिँ काम कारबाही अगाडि बढ्छ र चाहिँ के छ भनेदेखि त्यसको विपक्षीले पनि उस उपरमा चाहिँ तिनै विषयमा मुद्दा दिएको छ भनेदेखि त्यस सन्दर्भमा चाहिँ यहाँनिर चाहिँ के छ भनेदेखि अर्को कुरा चाहिँ के व्यवस्था रहेको छ भनेदेखि तर कानुन बमोजिम दुवै पक्षको फिर्याद लाग्ने वा दुवै पक्षले फिर्याद गर्नुपर्ने अवस्थामा दुवै फिर्याद पत्र उप कारबाही गर्न कुनै बाधा पर्ने छैन। वा यसको अर्थ के चाहिँ बुझ्नु पर्दछ भनेदेखि एउटा विषयमा दोहोरो रूपमा मानिलिनु चाहिँ उदाहरणको स्वरूप कुटपिट भएको छ। वादीले पनि प्रतिवादीलाई कुटपिट गरेको छ र प्रतिवादीले पनि वादीलाई कुटपिट गरेको छ। अब यस्तो सिचुएसनमा अब दुईटै पक्षले चाहिँ वादी भएर चाहिँ आफ्नो माग दाबी लिएर चाहिँ अदालतमा जान सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। एउटै विषयमा दोहोरो दाबी लिएर जाँदा पनि हुन्छ तर चाहिँ के छ भनेदेखि यस अघिको कुरा व्यवस्था बमोजिम बाँझिनु हुँदैन। एउटा पक्षले नै अर्को पक्ष उपरमा दोहोरो रूपमा चाहिँ मुद्दा दिन मिल्दैन भन्ने कुरा चाहिँ पनि ख्याल राख्नुपर्छ। यसको अर्थ रहेको छ हामीले बुझ्नु पर्दछ। साथै दफा 90 मा के व्यवस्था गरेको छ भनेदेखि फिर्याद पत्र हदमियाद भित्र दायर गर्नुपर्ने। यो पनि अति नै संवेदनशील कुरो हो किनभनेदेखि टाइम लिमिट अथवा हदमियाद भित्र कसैले दाबी प्रस्तुत गर्न सकेन भनेदेखि त्यो चाहिँ त्यतिकै हदमियादको आधारमा त्यसको चाहिँ माग दाबी खारिज हुनुपर्छ। त्यसैले कानुनमा व्यवस्था भए बमोजिम जुन विषयसँग सम्बन्धित काम कारबाही गराउन चाहेको छ त्यो विषयसँग सम्बन्धित कानुनमा त्यो प्रक्रियामा
जानको लागि चाहिँ कति टाइम लिमिट दिएको छ, कति हद मियाद दिएको छ, त्यो कुरा चाहिँ पनि चाहिँ अति नै संवेदनशील हुन्छ, विचारणीय हुन्छ र फिराद पत्रमा स्पष्ट रूपमा यो दफा बमोजिमको कानुनी आधारमा मलाई अन्याय पर्न गएको छ र यो अन्याय परेको कारणले गर्दाखेरि आफ्नो दाबी लिएर चाहिँ यति दिनभित्र चाहिँ समय तोकिएकोमा त्यो समयभित्रै चाहिँ यो फिराद पत्र दायर गर्न आएको छु भन्ने कुरा पनि चाहिँ फिराद पत्रमा स्पष्ट रूपमा लेख्नु पर्दै हुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्दछ। अब यसको उपदफा 1 मा के भनेको छ भनेदेखि यिनै सन्दर्भमा फिराद पत्र दिँदा आफ्नो दाबी सहित कानुन बमोजिम तोकिएको हदमियादभित्र अदालतमा फिराद पत्र दिनुपर्नेछ। मैले भनिहालेँ, त्यसकारणले गर्दाखेरि फिराद पत्र दिनुपर्दाको अवस्थामा त्यो दाबीलाई एड्रेस गर्ने, त्यो दाबीसँग सम्बन्धित कानुनमा तोकिएको हदमियादलाई चाहिँ टेक्नुपर्छ, लिनुपर्छ, उल्लेख गर्नुपर्छ र त्यो समयभित्र नै जानुपर्दछ। अन्यथा चाहिँ फिराद पत्र त दर्तै हुँदैन। दर्ता यदि भइसकेको छ भनेदेखि भुलवश, कर्मचारीको त्रुटिवश भनेदेखि त्यो पछिल्लो चरणमा गएर त्यो चाहिँ फिराद पत्र खारिज हुन सक्छ भन्ने कुरा पनि चाहिँ के छ भनेदेखि विचार गर्नुपर्ने छ। यहाँनिर उल्लेख गरेको यसले चाहिँ हामीले त्यसरी बुझ्नु पर्दछ। त्यसैगरी उपदफा 2 मा के व्यवस्था रहेको छ भनेदेखि उपदफा 1 बमोजिम फिराद पत्र दिँदा कुन कानुन बमोजिमको हदमियादभित्र फिराद गरेको हो सो कुरा फिराद पत्रमा खुलाउनु पर्नेछ। मैले अघि भनि नै हालेँ, त्यसकारणले गर्दाखेरि कुन कानुन अन्तर्गत आफ्नो मागदाबी लिएर चाहिँ गएको छ त्यो मागदाबीलाई चाहिँ एड्रेस गर्ने र त्यो दाबीसँग सम्बन्धित विषयवस्तुमा चाहिँ तोकिएको हदमियाद यति दिनभित्र हो र त्यो समयभित्र आफू अदालतमा यो फिराद लिएर आएको छु भन्ने कुरा चाहिँ फिराद पत्रमै उल्लेख गर्नुपर्छ, खुलाउनुपर्छ। यसको अर्थ रहेको छ, हामीले बुझ्नुपर्दछ। त्यसैगरी उपदफा 3 मा के व्यवस्था रहेको छ भनेदेखि उपदफा 1 वा 2 को प्रतिकूल हुने गरी दर्ता गर्न ल्याएको फिराद पत्र दरपीठ गरी फिर्ता दिनुपर्नेछ। यो कुरा पनि मैले भने, यदि कथन कदाचित कुनै व्यक्तिले उसले लिएको दाबीसँग सम्बन्धित जति दिनभित्र चाहिँ मानिलिनु चाहिँ 35 दिनभित्रमा अदालतमा जानुपर्ने स्थिति छ भनेदेखि 35 दिन बिराएर 36वां दिन अथवा चाहिँ 40वां दिन अथवा चाहिँ 2 महिना पछि त्यो विषयवस्तु लिएर चाहिँ आफ्नो फिराद पत्र लिएर अदालतमा गएको छ भनेदेखि त्यस्तो फिराद पत्र चाहिँ दर्ता हुँदैन। सम्बन्धित फाँटवाला, सम्बन्धित कर्मचारी, सम्बन्धित अधिकारीले दर्ता नहुने भन्ने कुराको चाहिँ दरपीठ गरेर चाहिँ फिर्ता पठाइदिन्छ अथवा चाहिँ त्यो मुद्दा, त्यो फिराद पत्र दर्ता हुँदैन, त्यसको काम कारबाही अगाडि बढ्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यसरी हामीले बुझ्नु पर्दाखेरि मूल रूपमा चाहिँ के बुझ्नुपर्छ भनेदेखि कुनै पनि विषयसँग सम्बन्धित मागदाबी लिएर फिराद पत्र चाहिँ लिएर अदालतमा जानु पर्दाखेरि 1 नम्बरमा हकदै आउनुपर्छ। अनि कानुनी व्यवस्था बमोजिम चाहिँ आफूलाई अन्याय परेको विषयसँग सम्बन्धित चाहिँ कानुनी आधार हुनुपर्छ। त्यो आधारलाई पुष्टि गर्नका लागि चाहिँ हदमियाद तोकेको जुन छ त्यो हदमियादभित्र चाहिँ फिराद पत्र लिएर जानुपर्दछ। एउटा व्यक्ति उपरमा पटक पटक चाहिँ दोहोरो रूपमा चाहिँ फिराद गर्नु हुँदैन। एउटा विषयमा देवानी प्रकृतिको छ भनेदेखि एउटै विषयमा पनि एउटै फिरादमा पनि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ समेटेर जान सक्छ भन्ने कुरा चाहिँ हाम्रो कानुनमा रहेको छ बुझ्नु पर्दछ। यसरी मैले यहाँहरूको समक्षमा यो फिराद र दाबी प्रस्तुत गर्दाखेरि यी कुराहरू चाहिँ विचार गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो यी ऐनमा यी कुराहरू चाहिँ व्यवस्था रहेको छ, बुझ्नु पर्दछ। साथै यी कुरालाई आफ्ना साथीभाइहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले यो भिडियोलाई अरूलाई सेयर पक्कै पनि गर्नुहोला भन्ने कुराको पनि अपेक्षा राख्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।